ላውንዴሽን ኪችን ያ ኦንቶቫርዲ ला गुड मर्निंग है हेलो गुड गुड मर्निंग मॉर्निंग सर। ला हैप्पी तिहार सबैलाई है तिहार को शुभकामना। हैप्पी तिहार सर। अब हैप्पी तिहार भन्दा पनि अब हाम्रो एग्जाम चाहिँ राम्रो गर्नु पर्यो हैन। तिहार त आउँछ जान्छ तर एग्जाम त आउँदैन नि त। फेरि तीन तीन चोटी मात्रै हो आफ्नो उमेर अनुसार। ल अब हामी सुरु गरौँ है त। जस्तै आज मैले इतिहासको क्वेसनहरू बताउँछु इतिहास सम्बन्धी। अब हामीलाई त इतिहास सम्बन्धी त खासै धेरैवटा टपिक छैन छलाई त, तर म त्यहाँ समग्रमा सबै कुरा बताइदिन्छु। तिमीहरूले 2074 नि 2074 साल मङ्सिर 2 गतेको एक्जामको क्वेसन हेरेको छौ नेपाल आर्मीको अफिसर क्याडेटको। फाइनल क्वेसन हेरेको छ छैन अनि हेर्नु पर्यो नि त क्वेसन एकचोटि। त्यो क्वेसन नेपाल आर्मीकै इतिहासमै सबैभन्दा नमुना हो क्या त्यो सेट। 59 बेसिकको सर। 59 बेसिकको नि हो, 58 होला होइन। त्यो अगाडिको त 17 जना पासवाला सेकेन्ड फेज वाला सर। 58 बेसिकको फर्स्ट फेज भन्नुभयो है सर। फर्स्ट फेजको क्वेसन हेरेको छ? हेर्न चाहिँ हेरेको हो सर। त्यो क्वेसनले होइन, त्यो क्वेसन हेऱ्यौ भने तिमीलाई धेरै कुरा सिकाउँछ क्या त्यो क्वेसनले। त्यो चेन सर दर्पणको बुकमा सबै जति पनि पुरानो क्वेसनहरू छ होइन अहिलेसम्मको हजुर है त्यो चाहिँ एकचोटि हेर्न भन्नुहोस्। त्यो क्वेसन हेर्नु अझ त्यो क्वेसन हेर्नु अनि तिम्रो यो जुन सुरुको फेजको क्वेसन छ नि त्यो हो। त्यो क्वेसन चाहिँ धेरै कुरामा धेरै कुरा छ क्या त्यो क्वेसनमा। हेर्दा मात्रै छ तर धेरै कुरा सिकाएको छ त्यो क्वेसनले। लगभग त्यो क्वेसनको मोडल फलो गर्यो भने जिके फेलै हुन्न, बुझेनौ? फेलै हुन्न, धेरै नम्बर ल्याइन्छ त्यस्तो खालको क्वेसन छ त्यो है। सेटै त्यस्तो किसिमको बनेको छ। त्यस्तै त्यस्तै रिलेटेड त्यही त्यही रिलेटेड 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 क्वेसन नै आउने हो त्यहाँ। ल अब हामी ढिलो नगरिकन हामी आफ्नो क्वेसनतिर लागौँ। जस्तै मैले इतिहास सम्बन्धी क्वेसन बताउँछु आज 50-60 वटा कति सकिन्छ एक घन्टामा। ल ओके, एक नम्बर क्वेसन, मल्ल कालमा कुन कार्यलाई बाङ्गे बैठक भनेर चिनिन्थ्यो? मल्ल कालमा कुन कार्यालयलाई बाङ्गे बैठक भनेर चिनिन्थ्यो? बाङ्गे बैठकको उपनामले चिनिने कार्यालयको नाम के हो? हुन त मल्ल पिरियड छैन हाम्रो टपिकमा, त्यही पनि एक दुईवटा कुरा नयाँ जानौँ भन्ने कुरा मात्रै हो जिकेमा है। त्यो भएका कुरा त हामीले सकिनै सकिरहेछौँ, मैले कतिचोटि भनिसकिरहेको छु। त्यो सिलेबसमा भएको कुरा त मैले दोहोऱ्याइ दोहोऱ्याइ सबै भनिसकिरहेको छु, एउटा पनि बाँकी छैनन्। सिलेबसमै भएको कुरा त लाइन बाई लाइन भनिसकिरहेको छु, तर अब त्योभन्दा एक्स्ट्रा कुरा पनि जानौँ भनेर मात्रै हो। मल्ल कालमा कुन कार्यालयको बाङ्गे कुन कार्यालयलाई बाङ्गे बैठक भनेर चिनिन्थ्यो? र अब यसलाई अप्सनै दिनुपर्ने हो। अप्सन दिनुपर्ने हो ल ठिक छ। ल सराफ खाना, कुमारी चोक, ढुङ्गे अड्डा, त्यसपछि तबेला दलान, यो मध्ये कुन चाहिँ हो बाङ्गे बैठक भनेर चिनिने कार्यालय? ओके, यो मध्ये कुमारी चोक अड्डा है त, कुमारी चोक अड्डा। ओके नेक्स्ट क्वेसन, यो समसामयिक पनि हो। वर्तमान निशाना छाप बनाउने कलाकार को को हुन्? नेपालको अहिलेको वर्तमान निशाना छाप छ नि नेपाल सरकारको जुन कोट अफ आर्म्स भन्छ है, निशाना छाप कोट अफ आर्म्स। यो कोट अफ आर्म्सको डिजाइनर को को हुन्? तिनजना मान्छे छन्, तिनजनाले तिनजनाको संयुक्त डिजाइन हो यो। त्यो तिनजना मान्छे को को हुन्? जस्तै 7-7 वटा 14 वटा लाली गुराँस छन् भनिन्छ नि होइन, दायाँ दुवै साइडमा गएर 7-7 वटा गएर 14 वटा लाली गुराँस छन् कोट अफ आर्म्समा भनिन्छ नि हो। त्यो 14 वटा लाली गुराँस सहितको कोट अफ आर्म्स अथवा नेपालको नयाँ निशाना छाप डिजाइनर को को हुन्?
सर हजुर नविन्द्रमान राज भण्डारी यस नविन्द्रमान राज भण्डारी नेक्स्ट हिमालय गौतम कृष्ण श्रेष्ठ गुड हिमालय गौतम र कृष्ण श्रेष्ठ गुड थ्याङ्क यू नविन्द्रमान राज भण्डारी हिमालय गौतम र कृष्ण श्रेष्ठ यी तिनजनाले चाहिँ के हुन्छ भन्दा नयाँ निशाना छापको डिजाइन गरेका हुन् थ्याङ्क यू है त नेपालको नेपालको प्रथम महिला प्रहरी भनेर कसलाई चिनिन्छ नेपालकी प्रथम महिला प्रहरी भनेर कसलाई चिनिन्छ भयो क्वेशन नेपालको प्रथम महिला प्रहरी भनेर कसलाई चिनिन्छ ओके यसको आन्सर सावित्री उपाध्याय है त सावित्री उपाध्यायलाई चाहिँ नेपालको प्रथम महिला भनेर महिला प्रहरी भनेर चिनिन्छ नेपालको इतिहासमा पहिलो उप प्रधानमन्त्री हुने व्यक्ति को हुन् नेपालको इतिहासमा पहिलो उप प्रधानमन्त्री हुने जस्तै नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री भीमसेन थापा भने जस्तो नेपालको इतिहासमा पहिलो उप प्रधानमन्त्री हुने व्यक्ति को हुन् ओके 2007 सालको मन्त्री मण्डल गठनमा नेपालको पहिलो उपप्रधानमन्त्री सुवर्ण शमशेर जवरा हुन् सुवर्ण शमशेर जवरा चाहिँ नेपालको इतिहासमा पहिलो उपप्रधानमन्त्री हुन् अनि हाम्रो देशमा नि नेपाली भाषालाई कहिलेदेखि परीक्षाको माध्यमको रूपमा परीक्षाको जस्तै नेपाली भन्न खोजेको नेपाली भाषालाई कहिलेबाट परीक्षाको माध्यमको रूपमा लागू गरिएको हो जस्तै परीक्षामा नेपाली ल्याङ्ग्वेजै लेख्नु पर्छ भन्ने कहिलेबाट सुरु गरियो नेपालमा 2021 सर नेपाली भाषालाई परीक्षाको माध्यम बनाएको परीक्षाको माध्यम चाहिँ को भाषाको रूपमा कहिलेबाट लागू गरिएको हो 2021 साल होइन 2021 सालमा नेपालमा भूमि सुधार ऐन आयो है त 21 भने डेट सम्झ्यो भने 2021 सालमा नेपालमा भूमि सुधार ऐन भनेर सम्झिने भूमि सुधार ल्यान्ड रिफर्म ल्यान्ड हुन्छ नि ल्यान्ड सम्बन्धीको एक्ट आएको नेपालमा पहिलो भूमि सुधार ऐन 2016 साल हो 2016 सालमा त्यस्तो केही छैन 2016 सालमा नेपालमा जननिर्वाचित प्रधानमन्त्री 15 हो अरू केही पनि छैन है 15 सालको चुनाव आएपछि जननिर्वाचित प्रधानमन्त्री हुने कुरा भएको नेपालमा पहिलो जननिर्वाचित पीपी कोइराला अरू 2018 साल ओ विक्रम सम्बत गुड 2018 सालमा विक्रम सम्बत 2018 सालमा चाहिँ नेपालमा नेपाली परीक्षाको माध्यम बनाएको अनि नेपालको पनि चौकोट दरबार भन्ने दरबार नेपालको कुन जिल्लामा पर्छ चौकोट दरबार नेपालको कुन जिल्लामा पर्छ काठमाडौँ भक्तपुर ललितपुर नुवाकोट मध्ये एउटा जिल्ला हो काठमाडौँ भक्तपुर नुवाकोट र ललितपुर मध्ये एउटा जिल्ला हो यसको आन्सर चाहिँ ललितपुर जिल्लामा पर्छ ललितपुर द्रविशाले गोर्खा राज्य जित्नु अगाडि त्यहाँ कुन जातका राजाहरू थिए द्रविशाले गोर्खा राज्य जित्नु अगाडि त्यहाँको कुन जातका राजाहरू थिए खड्का मतवाली खड्काहरू है त खड्का जातिहरू चाहिँ के थिए त राज्य गर्थे नेपालको इतिहासमा बौद्धले पुनर्स्थापना पश्चात भनेको 2046 सालको बौद्धले भनेको पुनर्स्थापना पश्चात सङ्कटकालीन अधिकार घोषणा कहिले भएको नेपालमा भन्न खोजेको सङ्कटकाल कहिले लाग्यो भन्ने कुरा हो यो नेपालको इतिहासमा बौद्धले प्रजातन्त्र पश्चात सङ्कटकालीन अधिकारको घोषणा कहिले भएको हो सङ्कटकालीन अधिकारको घोषणा 2063 नेपालको इतिहासमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात सङ्कटकालीन अधिकारको घोषणा कहिले भयो 2063 वैशाख 20 गते हो र सर हैन वैशाख 20 चाहिँ हो है कि त्यो नि वैशाख होइन 2058 सालमा हो 2058 मङ्सिर चाहिँ मङ्सिरै हो मङ्सिर एघार गते ओके अर्को नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो यो क्वेसन धेरै सोध्छ है
यो क्वेशन जहाँ पनि दुईटा छ कि डेट त्यही कारणले धेरै सोच्छ म दुईटै डेट भन्नुला नेपालको इतिहासमा पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत संग्रह कहिले सम्पन्न भयो 2037 वैशाख 20 गते नेपाल राष्ट्रव्यापी जनमत संग्रह सम्पन्न भयो र राष्ट्रव्यापी जनमत संग्रह घोषणा चाहिँ 2036 साल जेठ 10 गते घोषणा भएको थियो है त 2036 साल जेठ 10 गते दुईटै डेट टिप्ने है राष्ट्रव्यापी जनमत संग्रह कहिले घोषणा भयो भन्यो भने 2036 साल जेठ 10 र राष्ट्रव्यापी जनमत संग्रह कहिले सम्पन्न भयो भन्यो भने 2037 साल वैशाख 20 गते भनेर सम्झिने है यो दुईटै डेट इम्पोर्टेन्ट हो त्यही भएर दुई सोध्ने कारण त्यो पनि हो मान्छेले एउटा मात्रै डेट पढेको हुन्छ कि 36 कि 37 2037 साल वैशाख 20 गते हजुर ए यस्तो छ क्या जस्तै नेपालको इतिहासमा नि अहिले जस्तै यो चाहिँ बहुदलीय व्यवस्था कायम गर्ने कि पञ्चायती व्यवस्था कायम गर्ने भनेर चाहिँ राष्ट्रव्यापी एउटा इतिहासमै अहिलेसम्म नेपालमा रिफ्रेन्डम पहिलोचोटि भएको जनमत सङ्ग्रह त्यही जित्न त पञ्चायतले जितेको थियो पछि फेरि आन्दोलन गरेर ढालियो है पञ्चायतले जितेको थियो चुनाव चाहिँ बौद्ध राख्ने बहुदलीय व्यवस्था राख्ने कि पञ्चायत एकी पञ्चायत सिस्टम राख्ने भन्ने बिचमा जनमत सङ्ग्रह भएको थियो अनि त्यो राजा वीरेन्द्रको पालामा किङ वीरेन्द्रले अनि किङ वीरेन्द्रले चाहिँ के गरे त भन्दा जनमत सङ्ग्रह गर्ने भनेर चाहिँ तिम्रो 2036 साल जेठ 10 गते घोषणा गरे राजदरबारबाट चाहिँ 2036 साल जेठ 10 गते जनमत सङ्ग्रह हुन्छ भनेर घोषणा गरे तर डेट फिक्स गरेनन् कहिले गर्ने भनेर चाहिँ फिक्स गरेनन् हो अब पछि डेट फिक्स कहिले भयो त भन्दा 2037 साल वैशाख 20 गते चाहिँ के भयो त भन्दा जनमत सङ्ग्रह सम्पन्न भयो कुरो बुझ्यो अहिले यति बुझ अहिले धेरै भयो यसको कार्यमा धेरै बुझ्नु पर्दैन हामीलाई दुईटा कुरा मात्रै चाहिने हो खासमा अब किङ वीरेन्द्र त्यो खासै धेरै कुरा हामीलाई आवश्यकता नै पर्दैन अर्को नेक्स्ट क्वेसन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गुणस्तरीयता व्यवस्थापन जस्तैलाई हामीले आइएसओ 9001 प्राप्त गर्ने सफल नेपालको प्रथम ब्याङ्क कुन हो भन्न खोजेको नेपालले आइएसओ भनेको वाट इज द फुल फर्म आइएसओ What is the full form of ISO? पहिले त बुझौ इन्टरनेशनल स्ट्यान्डर्डाइजेसन हजुर इन्टरनेशनल हजुर इन्टरनेशनल स्ट्यान्डर्डाइजेसन अर्गनाइजेसन गुड इन्टरनेशनल स्ट्यान्डर्डाइजेसन स्ट्यान्डर्ड मात्र हैन फेरि स्ट्यान्डर्डाइजेसन अर्गनाइजेसन भन्नु पर्छ ISO हो त्यो ISO 9001 है जुन गुणस्तरीयता मापदण्ड यसले गर्छ 9001 चाहिँ के को सङ्केत गर्छ त भन्दा गुणस्तरीयताको सङ्केत गर्छ है क्वालिटी म्यानेजमेन्ट गुणस्तरीयता व्यवस्थापन पनि भन्छ गर्छ भने त्यो नेपालको पहिलो ब्याङ्क कुन हो जुन आइएसओ 9001 प्राप्त ब्याङ्क नोबेल ब्याङ्क लिमिटेड नोबेल ब्याङ्क होइन नोबेल ब्याङ्क लिमिटेड होइन मेगा ब्याङ्क हो मेगा पनि होइन मेगा त पछि हो नि मेगा स्थापना भएको त धेरै पछि हुनु भयो हलोदेखि हाइड्रो भनेर ल ओके पहिलोचोटि आइएसओ 9000 प्राप्त नेपालको ब्याङ्क चाहिँ है नेपालको प्रथम ब्याङ्क डेभलपमेन्ट क्रेडिट ब्याङ्क लिमिटेडले पहिलोचोटि आइएसओ 9001 प्राप्त परेको हो अनि हाम्रो रेडियो नेपालको पुरानो नाम के हो रेडियो नेपालको पुरानो नाम के हो रेडियो नेपालको पुरानो नाम के हो क्वेशन यही हो रेडियो नेपालको पुरानो नाम के हो नेपाल प्रजातन्त्र रेडियो नि कहाँबाट प्रसारण हुन्थ्यो कुन ठाउँबाट प्रसारण हुन्थ्यो नेपाल प्रजातन्त्र रेडियो विद्रोहीहरूले युज गरेको यो भोजपुरबाट प्रसारण हुन्थ्यो भोजपुर जिल्लाबाट है पछि रेडियो नेपालकै स्थापना चाहिँ 2007 साल वैशाख 20 गते भएको है त 2007 साल वैशाख 20 गते चाहिँ रेडियो नेपालको स्थापना भएको हो है रेडियो नेपालको स्थापना भएको र अर्को नेक्स्ट क्वेसन राष्ट्रिय भूपयोग
राष्ट्रिय भूपयोग परिषदको अध्यक्ष को रहन्छ? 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 अध्यक्ष राष्ट्रिय भूपयोग परिषदको अध्यक्ष चाहिँ मैले क्वेशन अप्सन भने राष्ट्रिय योजना आयोगको प्रमुख, उपाध्यक्ष, प्रधानमन्त्री, त्यसपछि वन मन्त्रालय वन मन्त्री है वन मन्त्री, त्यसपछि ऊर्जा तथा वातावरण मन्त्री, प्रधानमन्त्री। यो मध्ये राष्ट्रिय भूपयोग परिषदको अध्यक्ष को रहने व्यवस्था छ नेपालमा? प्रधानमन्त्री। ओके, यो अपवादको रूपमा यो चाहिँ नेसनल प्लानिङ कमिसनको भाइस चेयरम्यान है त, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष को छ अहिले हाम्रो देशको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष? को छ हाम्रो देशको राष्ट्रिय योजना आयोगको प्रमुख? प्रमुख त पीएम केरे केपी शर्मा ओली। पीएम प्रमुख, चेयरम्यान चाहिँ पीएम, अनि भाइस चेयरम्यान चाहिँ? प्रमुख त पीएमै हो, गुड, चेयरम्यान भन्यो भने प्राइम मिनिस्टरै हुन्छ राष्ट्रिय योजना आयोगको। ओके, अहिलेको डाक्टर पुष्पराज कणेल है त, डाक्टर पुष्पराज कणेल चाहिँ अहिले हाम्रो योजना आयोगको नेसनल प्लानिङ कमिसनको प्रमुख हुनुहुन्छ। डाक्टर पुष्पराज कणेल, डाक्टर पुष्पराज खडेल हुनुहुन्छ। नेपालको नेपालको संविधान सभाको बैठक बस्ने भवनमा, जुन बिआइसिसी भनेको राष्ट्रिय सभा भनौँ न अहिलेको संसद भवनमा, भाषण गर्ने संयुक्त राष्ट्रसङ्घका पहिलो महासचिव को हुन्? भनेको नेपालको संसदलाई सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? नेपालको संसदलाई सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यो बिरलै पाइन्छ क्या यो अवसर, कुनै पनि देशको संसदमा गएर कुनै देशको कुनै संगठनको प्रमुख अथवा कुनै पनि देशको प्रधानमन्त्री अथवा कुनै देशको राष्ट्रपति, कुनै देशको राजा हो, यो कुरा चाहिँ कुनै पनि देशको संसदमा गएर सम्बोधन गर्न पाउनु भनेको बिरलै पाइन्छ। त्यो भाग्यमानी संयुक्त राष्ट्रसङ्घ एकजना महासचिव पनि छन्, ती महासचिव को हुन्? युथान। ओके, यसको आन्सर वान के मुन नै हो, दक्षिण कोरियाका थिए नागरिक, वान के मुन नै हुन्, वान के मुन है। सर क्वेशन भन्दिनँ, नेपालको संसदलाई सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? सर म भर्खर आइबिमा भन्नु क्वेशन यता लियो। ए थ्याङ्क यू है त, ढिलो गरे, धन्यवाद। ल ठिक छ, एकछिन बसी अहिले। ओके, अर्को क्वेसन, विश्वको सर्वोच्च स्थानमा रहेको कालो पत्थरमा जुन मन्त्री परिषदको बैठक बसेको थियो, अब मलाई भन त त्यो कालो पत्थरको उचाइ चाहिँ सी लेभलबाट कति मिटर छ? आन्सर सबैभन्दा बेसी फरक फरक बुकमा भेटिन्छ है, धेरै बुकमा धेरै फरक भेटिन्छ, यो कालो पत्थरको उचाइ सी लेभलबाट कति मिटरमा छ भन्ने कुरामा बुक अनुसार फरक फरक छ है, धेरै बुकमा 8000 भेटिन्छ होइन। कालो पत्थर भनेको त बेस क्याम्प हो नि त, सगरमाथाको बेस क्याम्प, आधार शिविर आदि हुन्छ त्यहाँबाट भन्न खोजेको, सगरमाथा सुरु हुने ठाउँ चाहिँ त्योबाट हो, कालो पत्थरबाट त्यहाँ 5000 होला नि सर, आधार शिविर लगभग 53-56 मिटर, 53-56, 53-56 मिटर है त कालो पत्थरको कालो पत्थरमा सबै बैठक बसेको चाहिँ कहिले त भन्दा 2065 साल मङ्सिरको 16 गते, 2065 साल मङ्सिरको 16 गते, माधव कुमार नेपाल है प्रधानमन्त्री, त्यो बेला माधव कुमार नेपाल हुन्थ्यो। यो 56-43 मिटर पनि पाइन्छ है सर, 55-42 पनि पाइन्छ सर, प्रधानमन्त्री
माधव प्रसाद माधव माकुने माधव कुमार नेपाल माकुने माधव कुमार नेपाल माकुने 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 अनि त्यसपछि नि सबैभन्दा तिम्रो अर्को नेपालको नेपालमा अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओ है आइकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले तोकेको मापदण्ड अनुरूप एमआरपी जुन एमआरपी भनेको मेसिन रिडेबल पासपोर्ट एमआरपी कहिलेबाट कार्यान्वयनमा आएको हो नेपालमा है नेपालको अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओले तोकेको मापदण्ड अनुरूप एमआरपी मेसिन रिडेबल पासपोर्ट कहिलेबाट कार्यान्वयनमा आएको हो कहिलेबाट कार्यान्वयनमा आएको हो 67 साल गुड 2067 साल पुसको 11 गते 2066 साल पुसको 11 गते ओके नेक्स्ट क्वेशन है सहकालीन समयमा सुन है सहकालीन समयमा स्थानीय ग्राम प्रशासनमा सुरक्षा व्यवस्था गर्ने काम कसले गर्थ्यो कसले गर्थ्यो सहकालीन समयमा स्थानीय ग्राम प्रशासनमा सुरक्षा व्यवस्था हेर्ने काम कसले गर्थ्यो सर यो भन्दा आइकाको चाहिँ 2067 पुस 11 भन्नुभयो हो 2067 साल पुस 11 पुस 11 सहकालीन समयमा स्थानीय ग्राम प्रशासनमा सुरक्षा व्यवस्था हेर्ने काम कसले गर्थ्यो ओके सुरक्षा व्यवस्था हेर्ने काम उमा रावले गर्थे है त उमा रावले गर्थे उमा राव नेपाली भाषाको नि सर्वप्रथम अभिलेख कुन हो नेपाली भाषाको सर्वप्रथम सर्वप्राचीन अथवा सबैभन्दा पहिलो अभिलेख कुन हो है नेपाली भाषाको सर्वप्राचीन अथवा प्राचीन अथवा पुरानो जे भन्ने पनि भयो पुरानो अभिलेख कुन हो दामपाल भोसा त्यो अभिलेख हो गुड दामोपालको दामोपालको दैलेखको दामोपालको त्यो डेट भन भयो गुड दामो दामोपालकै हो 1038 थ्याङ्क यू विक्रम सम्मत 1038 है दामापुलको के नाम हो साथीको दामापुल 1038 नेपाल भाषाको पहिलो नेपाली भाषाको पहिलो शिलालेख है त ठीक छ थ्याङ्क यू अहिलेको म देखियो है प्राचीन समयमा सुन चाँदी तथा जवार र धितो लिएर कर्जा प्रवाह गर्ने संस्थाको नाम के थियो प्राचीन समयमा होइन प्राचीन समयमा सुन चाँदी तथा धितो राखेर कर्जा प्रवाह गर्ने संस्थाको नाम के थियो सुन चाँदी धितो राखेर चाहिँ कर्जा प्रवाह गर्ने ऋण प्रवाह गर्ने संस्थाको नाम के थियो भन्ने कुरा हो बुझ्यो प्राचीन समयमा सुन चाँदी तथा जवार धितो लिएर अथवा कर्जा प्रवाह गर्ने संस्थाको नाम के थियो ओके यसको आन्सर तेजारत अड्डा है त अर्को नेक्स्ट क्वेसन सैनिक रेजिमेन्टलाई दिने जग्गा सम्बन्धी कागजातलाई के भनिन्थ्यो सैनिक रेजिमेन्टलाई दिने जग्गा सम्बन्धी कागजातलाई के भनिन्थ्यो त्यो कागजातको नाम के हो बुझ्यौ नि सैनिक रेजिमेन्टलाई दिने जग्गा सम्बन्धी कागजातलाई के भनिन्थ्यो ओके यसको आन्सर लाल ढुङ्गा भनिन्थ्यो त्यो त्यो कागजातलाई चाहिँ है लाल एउटा क्वेशन सोध्छु तपाईँले म नेक्स्ट भन न त्यो अहिले हाम्रो पोभर्टी त्यो छैन नेपालको एलिभेसन के के एजुकेसन त्यो एलिभेसन के पोभर्टी रेट के घट्या छ अरे त नि हो गरिबी के अहिले अब अहिले घटेको भन्दा 18.1 हो अनि अहिले
16.13 भेटा झार्ने हो लक्ष्य झार्नेवाला हो त्यो झार्ने हो ल हो ओके अर्को हलो क्रान्ति नेपालको कुन जिल्लाबाट सुरु भएको हलो क्रान्ति हलो क्रान्ति नेपालमा लमजुङ जिल्लाबाट सुरु भएको हो लमजुङ जिल्लाबाट अनि सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको ताबेले कहिले सगरमाथा आरोहण गरेकी थिइन् सगरमाथा आरोहण गर्ने प्रथम महिला सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको तावैले कहिले सफल आरोहण गरेकी थिइन् 1975 May 26 नेपालको सबैभन्दा ठुलो महाभूकम्प कहिले गएको थियो नेपालको सबैभन्दा ठुलो महाभूकम्प कहिले गएको थियो ठिक भन्यो 1990 माघ दुई गते है 1990 माघ दुई गते नेपालमा माघ दुई गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि मनाइन्छ यो 1990 माघ दुई गते नि गएको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो दारिङ हो सर सिक्किम हो शङ्खुवा सभाको चैनपुरमा गएको थियो शङ्खुवा सभाको चैनपुर अनि यो 45 सालको भूकम्पको केन्द्रबिन्दु पैतालिस सालको भूकम्पको केन्द्रबिन्दु चाहिँ तिम्रो उदयपुर जिल्लाको मुर्कुची र नेपाल टार भन्छ है मुर्कुची र नेपाल टारको सिमाना सर के भन्नुभयो नाम फेरि भन्नु 2045 सालको भूकम्पको केन्द्रबिन्दु चाहिँ मुर्कुची र नेपाल टार भन्छ त्यही मुर्कुची र नेपाल टार एकै ठाउँमा छन् एकै ठाउँमा मुर्कुची भन न सहिलोको लागि मुर्कुची उदयपुर जिल्लाको मुर्कुची सर कुन जिल्लाको भन्नुभयो उदयपुर जिल्ला उदयपुर गाईघाट उदयपुर अनि 68 को त थाहा छ तिमीहरूलाई यो 72 को त भन्नै पर्दैन होइन 72 को त मैले भन्नै पर्दैन पहिलो दोस्रो सबै भन्छ होइन र ठिक छ विलास मन्दिर भन्नाले कुन दरबारलाई बुझिन्छ विलास मन्दिर भनेर कसलाई बुझिन्छ विलास मन्दिर भन्नाले ओके बसन्तपुर दरबार ठिक छ बसन्तपुर दरबारलाई विलास भनेर चिनिन्छ है थ्याङ्क यू विलास दरबार भनेर चिनिन्छ थाप्ले हुलाक कुन कामको लागि प्रयोग हुन्थ्यो पहिला थाप्ले हुलाक भन्ने कार्यालय के कामका लागि प्रयोग हुन्थ्यो थाप्ले हुला कार्यालय के कामका लागि प्रयोग हुन्थ्यो ओके थाप्ले हुला के कामका लागि प्रयोग हुन्थ्यो भने रासन पानी ओसार्ने कार्यालयका रूपमा प्रयोग हुन्थ्यो है रासन पानी ओसार्ने कामका लागि तिम्रो प्रयोग हुन्थ्यो है रासन पानी अनि राजमाता बसन्तवतीले कुन नदीको किनारमा दुधको धारा बगाई गोर्खाका राजा र लमजुङका राजा बीच सन्धि गरेकी थिइन् दाजुभाइ बीच राजमाता बसन्तवतीले कुन नदीको किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन् चेपे नदी नदीको नाम चेपे नदी है चेपे नदी कहाँ मिसिन्छ अरे चेपे नदी कुन नदीमा मिसिन्छ चेपे मत्स्याङदीमा खस्छ चार नारायणको स्थापना जस्तै चाँगु नारायण इचङ्कु नारायण विशङ्कु नारायण शेष नारायण भन्छ
यी चार नारायणको स्थापना कसले गरेका हुन्? चार नारायणको स्थापना कसले गरेका थिए? चार नारायणको स्थापना कसले गरेका थिए त भन्दा चार नारायणको स्थापना हरिदत्तले गरेका थिए है त राजा हरिदत्तले राजा हरिदत्तले नेपालको इतिहासमा सबैभन्दा नेपालको इतिहासमा सबैभन्दा पुरानो मूर्ति भनेर कुनलाई चिनिन्छ विरूपाक्ष नेपालको इतिहासमा सबैभन्दा पुरानो मन्दिर भन्नाले विरूपाक्षको मूर्तिलाई चिनिन्छ सर यो चार गणेशको चाहिँ नाम भन्दिनु न चार गणेशको चार नारायणको नाम चार गणेश के त्यो चार विनायकको नाम चन्द्र विनायक हजुर चन्द्र विनायक जल विनायक जल विनायक अशोक अशोक विनायक र सूर्य विनायक है सूर्य जल चन्द्र अशोक है चार विनायक ल फर्स्टको दल भन्नुभयो कि दल भन्नुभयो हजुर फर्स्टको जल विनायक हो दल चन्द्र जल अशोक सूर्य हजुर सर जल विनायक भनेको तिम्रो यो उसको छ नि के अरे चौबार मुनिको मन्दिर हो क्या त्यसलाई जल विनायक भन्छ चौबार गएको छौ नि चौबार भन्दा अलिक पर अलिक खोलाको किनारमा एउटा मन्दिर छ नि होइन बागमतीको किनारमा ती मन्दिर हुन् अनि चन्द्र विनायक भनेको चाहिँ यो चाबेलको छन् नि होइन ताबेलको मन्दिर हुन् अब अशोक विनायक ललितपुरमा छन् म पुगेको छुइनँ अनि त्यसपछि सूर्य विनायक भनेको त्यो माथि डाँडामा देखिहाल्छ होइन जङ्गलकै मुनि छन् होइन भक्तपुरमा त्यहाँ छन् त्यहाँ चाहिँ म पुगेको छैन है त अशोकमा चाहिँ पुगेको छैन मैले ल अनि त्यसपछि के अरे अर्को क्वेसन हनुमान ढोकाको अगाडिको स्थापित काल भैरवको मूर्ति कुन ठाउँबाट ल्याइएको थियो काल भैरवको मूर्ति कुन ठाउँबाट ल्याइएको थियो जुन हनुमान ढोका अगाडि छ थाहा छ अहिले पनि मेरो थाहा छ हनुमान ढोका अगाडि स्थापित काल भैरव अहिले पनि छन् काल भैरवको मूर्ति कहाँबाट ल्याइएको थियो नागार्जुनबाट सर गुड नागार्जुनको पहाडबाट ल्याइएको थियो गुड नागार्जुनको पहाडबाट ल्याइएको थियो दिल्लीका राजा गयासुद्दिन तुगलक है सुन है दिल्लीका राजा गयासुद्दिन तिलकले नेपाल आक्रमण गर्दा नेपालका राजा को थिए दिल्लीका राजा गयासुद्दिन तालुकले नेपालमा आक्रमण गर्दा नेपालका राजा को थिए ओके आन्सर जय भीमदेव भन्ने राजा थिए है काष्ठ मण्डपलाई नि नेपालको एउटै रुखबाट बनेको है काष्ठ मण्डप अहिले त ढलेको छ त्यसलाई पुनर्निर्माणको कार्य हुँदैछ काष्ठ मण्डपको निर्माण अथवा काष्ठ मण्डपलाई अर्को के नामले चिनिन्छ काष्ठ मण्डपलाई अर्को के नामले चिनिन्छ मसुस्थल हो हजुर के स्थल मसुस्थल के हो भन्न खोजेको त्यही हो मरुशतल भनेर चिनिन्छ प्राचीन कालमा नि मिथिलालाई के भनेर चिनिन्थ्यो प्राचीन कालमा मिथिलालाई के भनेर चिनिन्थ्यो
प्राचीन कालमा मिथिलालाई विदेह भनेर चिन्थ्यो, विदेह भनेर चिनिन्थ्यो। नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख कुन हो? चाँगु नारायणको शिलालेख। चाँगु नारायणको शिलालेख। देवपाटन सहरको निर्माण कसले गरेका हुन्? देवपाटन सहरको निर्माण कसले गरेका हुन्? देवपाल र चारुमती। गुड, देवपाल र चारुमती। है चारुमती यार, देवपाल, स्पेशल देवपाल, देवपाल, गुड, देवपाल। नेपाली भाषामा लेखेको सबैभन्दा पुरानो अभिलेख, अभिलेख साँखु बज्रयोगिनीको अभिलेख हो भने उक्त अभिलेख कहिले लेखेको अनुमान छ? नेपाल सम्वादमा, नेपाल सम्वादमा भनाइ यसको आन्सर। सर क्वेशन भन्न, भाषामा लेखेको सबैभन्दा पुरानो अभिलेख साँखु बज्रयोगिनीको अभिलेख हो भने, हो भने उक्त अभिलेख कहिले लेखिएको? आन्सर नेपाल सम्वादमा भन। नेपाल सम्वत 293 है, 293 भयो। नुवाकोट आक्रमण गर्दा नुवाकोटको सुरक्षा, नुवाकोट आक्रमण, पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्दा नुवाकोटको सुरक्षाका लागि को तैनात थिए? भनेको त्यहाँका प्रमुख कमान्डर को थिए भन्न खोजेको मात्रै हो यो। जयप्रकाश मल्ल। को थिए? जयप्रकाश मल्ल। काठमाडौँका राजा थिए, काठमाडौँका राजा थियो। मैले चाहिँ त्यो नुवाकोट आक्रमणको बेलामा जस्तै यतापट्टिबाट तिमीलाई थाहा छ नुवाकोट, तर नुवाकोटको पक्षतिर तैनात को थिए भनेको कमान्डर नुवाकोट तर्फ? जयन्त राणा। मान्छे मरेका पनि थिए के? राणा, जयन्त राणा, जयन्त राणा र हो शङ्खमणि राणा, जयन्त राणा र शङ्खमणि राणा थिए है। सर जयन्त राणा होइन सर, पछि चाहिँ त्यसलाई मारेको पछि उसमा गोर्खामा ल्याएर हो त्यो, खासमा त जयन्त राणा, तर अब दुइटै आउँछ, शङ्खमणि राणा पनि आउँछ। शङ्खमणि राणाको पनि ठुलो योगदान छ, शङ्खमणि राणा त त्यहाँ मृत्यु नै भयो होइन, पृथ्वीनारायणको भाइमार होइन शङ्खरले खुकुरीले हानेर धर्म खुकुरी के अरे त्यो चिनालेर 13 वर्षको भाइ मारिदिएको। ओके, गोरङ विजयको लागि कति पटकसम्म असफल प्रयासपछि प्रताप सिंह शाहले विजय प्राप्त गरेका थिए? मोरङ विजयको लागि कति पटक असफल प्रयासपछि प्रताप सिंह शाहले विजय प्राप्त गरेका थिए? ओके, 17 पटक है, 17 पटकमा, 17 पटकमा है। जङ्गबहादुरले देशको प्रशासनिक यन्त्र अथवा इकाइलाई कति इकाइमा विभाजन गरेका थिए? जङ्गबहादुरले देशको प्रशासनिक यन्त्रलाई कति इकाइमा विभाजन गरेका थिए? 69 सर। गुड, 69 इकाइमा विभाजन गरेका थिए। अनि पृथ्वीनारायण शाहले चाहिँ कति इकाइमा विभाजन गरेका थिए? पृथ्वीनारायण शाहले 12 वटा सेक्टरमा, 12 सेक्टर, 12 वटा क्षेत्रमा विभाजन गरेका थिए। अनि भीमसेन थापाले 39 जिल्लामा विभाजन गरेका थिए। अनि ती जिल्लालाई कति श्रेणीमा विभाजन गरेका थिए? जिल्लाका श्रेणीहरू चाहिँ सर भीमसेन थापाले कति हुनुभयो? 39 जिल्ला, भीमसेन थापाले नेपालमा 39 वटा जिल्ला विभाजन गरेका थिए। वीर शमशेरले 35 जिल्ला विभाजन गरेका थिए। तर 39 जिल्ला विभाजन गर्ने भीमसेन थापाले त्यो जिल्लालाई कति श्रेणीमा विभाजन गरेका थिए? ओके, 3 श्रेणीमा विभाजन गरेका थिए। नेपालको क्षेत्रफल टिस्टादेखि, सुन है, टिस्टादेखि काङ्गडासम्म विशाल नेपालको क्षेत्रफल कति थियो? ग्रेट नेपालको एरिया भनेको यो 204,516 त्यो अलिक तल आएपछि हो, ग्रेट नेपालको चाहिँ होइन, 2,67,000
सुगौली टिटी हुनुभन्दा अगाडिको चाहिँ त्यो क्षेत्रफल हो, तर मैले चाहिँ डाइरेक्ट सुगौली टिटी होइन टिस्टादेखि काङ्गडासम्मको विशाल नेपालको क्षेत्रफल बहादुर शाहको पालाको कुरा हो यो, अरू बहादुर शाह पछि तिमीहरूलाई थाहा छन् बहादुर शाहको पालादेखिको चाहिँ कुरा हो यो। यसको चाहिँ ठिक छ 2,00,000 कति अरे 67,000 अनि कति अरे भन्दै थियो तिमीहरू 204917 होइन त्यो होइन अघि त्यो अर्कै हो त्यो पनि हो तर यहाँ अर्कै कुरा आयो क्या 2,67,000 अनि 575 है 575 वर्ग किमी त्यो टिपे टिस्टादेखि काङ्गडासम्मको विशाल नेपालको क्षेत्रफल कति थियो भने 267,575 आज भोलि त हाम्रो देशको क्षेत्रफल कति भन्ने कुरै एउटा एक दिनमा अर्को आउँछ अर्को दिनमा एउटा आउँछ होइन अब मैले अथेन्टिक केही पनि भएको छैन र अब त एउटा बुकमा तयारी गरेको हो राष्ट्रिय अब एउटा जस हाम्रो के अरे नापी विभागले चाहिँ नाप गरेर चाहिँ अस्ति जुन 2,48,000 जुन निकालो 6 वर्ग किमी होइन 1,48,000 जुन निकालो 6 वर्ग 6.7 वाला त्यो मैले तिमीहरूलाई पोस्ट पनि गरेको थिएँ त्यो चाहिँ अब नापी विभागले तयार पारेको रिपोर्ट हो। अब नापी विभागले चाहिँ सबैमा लगेर पास गर्यो भने अब त्यही नै आन्सर हुन्छ होइन त्यही नै हुन्छ अब होइन पास भएन भने त अब के भन्ने के लेख्ने आयो भने सर हामी अब त्यो के लेख्ने हो केही न केही 1,70,516 जानिरह न अहिलेलाई चाहिँ यो पढाएको थियो अब 1,70,516 जानिरहेको अब त्यो पारित भएन अब बुकहरूमा राख्नको लागि चाहिँ त्यही 1,48,000 डाटा निकाल्न खोजिरहेको छन् त्यो पारित भयो भने त्यही हुन्छ है त पारित भएन त्यो नापी विभागले गरेको चाहिँ अथेन्टिक मानिन्छ क्या सर्वे गरेको हो नि त अनु सर्वे गरेर चाहिँ अनि सरकारलाई सिफारिस गरेको हो नि त त्यो तारिफ नभएको कारणले गर्दा त्यतिकै थन्किरहेछ। ओके अर्को क्वेसन सुगौली सन्धि हुनु अघि नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो अहिले कति छ अरे नेपालको पूर्व पश्चिम लम्बाइ 2,04,500 यो ग्रेटर नेपालको लेन्थ चाहिँ 1,500 किलोमिटर लेखेको पाएको छ यो सन्तोषको बुकमा चाहिँ। ओके ठिक छ 1,415 किलोमिटर है थ्याङ्क यू 1,415 होइन 1,415 किलोमिटर है 14,15 ग्रेटर नेपाल चाहिँ 204,917 पनि पाइयो सर लेखेको यो सन्तोषको बुकमा चाहिँ यस्तो छ 2,04,000 यस्तो नेपालको ग्रेड 2,04,516 हो अझ 2,04,516 हो बुझ्यौ त्यो 2,04,516 चाहिँ सुगौली टिटी हुनुभन्दा अघिको जस्तै सुगौली टिटी हुनुभन्दा अघिसम्म नेपाल काङ्गडासम्म थिएन भीमसेन थापाको पालाको कुरा हो त भीमसेन थापाको पाला यता सिमाला त्यो लापानीभन्दा अलिक पर है त्यो ठाउँको नाम मैले बिर्सेँ हो त्यो सुगौली सन्धि हुनुभन्दा अघि चाहिँ नेपाल क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर भएर 2,04,516 आधिकारिक तर बहादुर शाहको पालामा चाहिँ नेपाल क्षेत्रफल ग्रेट नेपालको क्षेत्रफल कति थियो त भन्दा 2,67,575 वर्ग किमी थियो है बुझ्यो ल अनि लाइब्रेरी पर्व कलाका मध्ये कोसँग सम्बन्धित छैन अथवा को हुन् सैलोको लागि त्यो भन्दा पनि भयो ल छैन पनि भन्दै होला लाइब्रेरी पर्व सम्बन्धित तलाका मध्ये को हुन् अप्सन भनिदिन्छु मैले लाइब्रेरी पर्वसँग सम्बन्धित तलाका मध्ये एउटा भगत बहादुर सिंह अर्को भसी प्रसाद देवकोटा अर्को तुलसी मियर अर्को मातृका सबै सम्बन्धित छन् भनेको लाइब्रेरी पर्वसँग सम्बन्धित व्यक्ति को हुन् यति कुरा 1987 को लाइब्रेरी पर्व
जुन भीम शमशेरको पालो लक्ष्मी प्रसाद देवकोटा हो लक्ष्मी प्रसाद देवकोटा गुड लक्ष्मी प्रसाद देवकोटा हुन् लक्ष्मी प्रसाद देवकोटा हुन् है नेपालको सबैभन्दा पुरानो पदवी कुन हो नेपालको सबैभन्दा पुरानो पदवी कुन हो गोर्खा दक्षिण बाहु गोर्खा दक्षिण बाहु यस गोर्खा दक्षिण बाहु सामाजिक सेवा दिवस कहिले मनाइन्छ सामाजिक सेवा दिवस चैत्र 20 गते चैत्र 20 गते हैन चैत्र 3 हो सर चैत्र 3 असोज छ राइटर्स डे हो असोज हो असोज असोज गुड असोज असोज 6 गते असोज 6 गते गुड असोज 6 गते सामाजिक सेवा दिवस कहिले मनाइन्छ असोज 6 गते मनाइन्छ ठीक छ अर्को कल्याल वंशका आदि पुरुष भनेर कसलाई चिनिन्छ कल्याल वंशका आदि पुरुष भनेर कसलाई चिनिन्छ उनको नाम अहिले तिहारमा पनि भट्याइन्छ को हुन् बलिराजा चिनिन् कल्याण वंशका आदि पुरुष भनेर बलिराजालाई चिनिन्छ अब बलिराजा भनेर पठाएका भनेपछि सकियो नि त तिहारमा होइन राजाले पठाए भएपछि त जानु पर्यो नि त बलिराजा है त ल जयप्रकाश मल्लको सहयोगका लागि यो तिमीलाई थाहा छ है आर्मी सम्बन्धी क्वेशन हो जयप्रकाश मल्लको सहयोग गर्नका लागि किनलकको नेतृत्वमा पठाएका फौजको सैनिक कति थिए अङ्ग्रेज सैनिक कति थिए किनलकको नेतृत्वमा जयप्रकाश मल्ललाई सहयोगका लागि आएका सैनिकको संख्या कति थियो त्यो त भन्नुपर्छ है तिमीहरूले यस्तो कन्टा बनाएको छ सिन्धुलीगढीको लडाइँ भनेर जयप्रकाश मल्ल पठाएको फौज सैनिक अथवा कतिजना सहभागी त थिए जे भन्ने पनि हुन्छ क्या अब जयप्रकाश मल्लले पठाएको क्वेसन बनाउनु त यही भन्नै पर्छ भने छैन अब कतिजना सैनिक सहभागी थिए भन्दा नि पायो सिन्धुलीगढीको एकदम अङ्ग्रेज फौजमा कति सैनिक थिए भन्दा नि पायो अब जता जता घुमायो नि भयो नि सहयोग गर्न आएको भनेको थियो अनि त्यो भनेर नेपाल अङ्ग्रेज युद्धको कारक बनेको बुटवल शिवराज क्षेत्र मध्ये शिवराज हाल नेपालको कुन जिल्लामा पर्छ शिवराज क्षेत्र नेपाल अङ्ग्रेज युद्धको कारक बनेको बुटवल शिवराज क्षेत्र मध्ये अहिले यो शिवराज भन्ने ठाउँ हाल नेपालको कुन जिल्लामा पर्छ दोलखा होइन त्यता त दोलखातिर त अङ्ग्रेजहरू आउँदै आएनन् नि उनीहरूको विषय भनेको त यसको आन्सर कि पर्सा हुने भयो कि रौतहट हुने भयो कि त्यही भैरवा बुटवलै हुने भयो बरेली सहितका गाउँहरूलाई लिएर विवाद भएको थियो भनेर मैले भन्छु नि होइन रौतहट जिल्ला रौतहट रणदीप सिंह है ठिक छ है ल विक्रम सम्वत 1976 स्थापना भएको सत्य चारण मलामी गुठीको स्थापना कसले गरेका थिए विक्रम सम्वत 1976 स्थापना भएको सत्य चरण मलामी गुठीको स्थापना कसले गरेका थिए प्रधानमन्त्रीले हो कि सर होइन यो अमल राज जोशी भन्ने मान्छेले गरेका थिए अमल राज जोशी है त अमल राज जोशी ल अर्को नेक्स्ट क्वेसन स्याब्बा छोरा तिमी धन्य छौ तिमीले आमा बाबुको मात्र नभई देशकै गौरव बढायो छोरा हुनु त यस्तो पो हुनुपर्छ यो भनाइ कसको हो माधवराज जोशी हो माधवराज जोशी सुकराज शास्त्रीको बुबा माधवराज जोशी है त सुकराज शास्त्रीलाई मृत्युदण्ड सजाय झुन्याउँदाखेरि बोलेको वाक्य हो यो सेवा छोरा तिमी धन्य छौ तिमीले आमा बाबुको मात्र नभई देशको गौरव बढायो
छोरा हुनु त यस्तो पो हुनु भनेर चाहिँ माधव राज जोशी जो छोरा शास्त्रीको बुबा हुनुहुन्थ्यो है ठिक छ। अर्को क्वेसन, अरनीको चिन जाँदा त्यहाँका सम्राट को थिए? अरनीको चिन जाँदा त्यहाँका सम्राट को थिए? कुब्लाखा घ्याम्पो होइन कुब्लाखा थिए। काठमाडौँको सबैभन्दा पुरानो सहर पाटनको अर्को नाम के हो? मणिगल सोसाइटी मणिगल काठमाडौँको सबैभन्दा पुरानो सहर पाटनको नाम मणिगल। नेपाल सम्बतको प्रवर्तक भनेर कसलाई चिनिन्छ? नेपाल सम्बतको प्रवर्तक भनेर कसलाई चिनिन्छ? नेपाल सम्बतको प्रवर्तक भनेर कुन राजालाई चिनिन्छ? राजाको नाम राजा चाहिँ राघवदेव राजा राघवदेव कुन वंशको हुन्छ? राघवदेव यिनै शाक्य वंशकै हुन् त यिनीहरू राजा नेवारी वंशका हुन् नेवारी। ओके उदयपुर वृत्तमा उदयपुर वृत्त राज्य ब्रह्माण्ड राज्य कहाँ थियो भन्न खोजेको? उदयपुर वृत्त राज्य नेपालको कुन जिल्लामा थियो? उदयपुर वृत्त राज्य नेपालको कुन जिल्लामा थियो? उदयपुर वृत्त राज्य नेपालको कुन जिल्लामा थियो? यो प्युठान जिल्लामा थियो है त प्युठान जिल्लामा। अर्को प्युठान जिल्लामा। अर्को क्वेसन, वीर गोर्खालीको इतिहास जीवन्त राख्ने उद्देश्यले स्थापित 2065 साल फागुन 13 गतेदेखि सञ्चालनमा आएको गोर्खा स्मारक संग्रहालय कहाँ छ? मकवानपुरमा गोर्खा स्मारक संग्रहालय कास्कीमा छ। गोर्खा स्मारक संग्रहालय कास्की जिल्लामा छ। नेपालमा अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को थिए? नेपालमा अङ्ग्रेजी पढाउने मिस्टर केनिङ हो कि सर? है अनि त्यही भएर फोन उठाउनै पर्ने हुन्छ ल है। अर्को क्वेसन, अङ्ग्रेजी पढाउने नेपालको पहिलो शिक्षक को हुन्? गुड एन्सर भन्दैन सर। ओके गरुड ध्वज राणा है। अर्को क्वेसन, नेपालमा महेन्द्र सम्मतको प्रस्तावक को हुन्? नेपालमा महेन्द्र सम्मतको प्रस्तावक को हुन्? नेपालमा महेन्द्र सम्मतको प्रस्तावक को हुन्? महेन्द्र सम्वादको उसको सम्वादको प्रवस्तक राजेश्वर देवकोटा। मञ्जुश्रीले स्वयम्भूको गुहेश्वरीको बीचमा बसाएको नगरको नाम के थियो? मञ्जुश्रीले स्वयम्भू गुहेश्वरीको बीचमा बसाएको नगरको नाम के थियो? अर्को क्वेसन है, राजा त्रिभुवन 2007 साल मङ्सिर 21 गते भारतीय मञ्जु पतन भयो सरको नाम मञ्जु पतन। ल है अब सुन न
अब धेरै दिँदैन, काउन्टडाउन टाइमिङ छ, बुझ्यौ नि? यस्तै यस्तै क्वेशनहरू पढ्नु. यो आज चाहिँ हामीले टपिकहरूको धेरै कुरा गरिसकेछौँ, बाहिरको मात्रै गरेको हो है. त्यो क्वेसनहरू सोध्ने त हुन त यिनै यस्तै यस्तै क्वेसन हुन्. पुरानो क्वेसनलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ तिमीहरूले, अरू क्वेसनलाई भन्दा पनि नेपाल आर्मीले सोधेको क्वेसन छ नि, त्यो त्यो मोडलमा चाहिँ एकदम ख्याल गर्नुपर्छ, बुझ्यौ नि? त्यो जब त्यो मोडल अपनाइन नि, अरू जति पढे पनि हुन् क्या है, क्वेसन सोध्ने त्यही त्यही मोडल हो क्या. त्यस्तै त्यस्तै तिनै तिनै कुरा हुन्, तर चेन्ज भएर आउने मात्रै हुन्, फरक फरक त्यही हो क्या मोडल चाहिँ. नमुना प्रश्नपत्र चाहिँ विशेष ख्याल गर्नु, त्यो नमुना प्रश्नपत्र जान्नु भनेको पनि 50% जिके जान्नु हो क्या, बुझ्यौ नि? 50% जान्नु हो क्या, त्यो रिलेटेड कुरा जान्नु पनि. हामीलाई आफ्नो सम्बन्धित सब्जेक्टमा चाहिँ जिके धेरै जान्ने भन्दा पनि आफ्नो सब्जेक्ट म्याटरमा कति मिलाउने भन्ने कुरा न हो, जानेर त हुँदैन नि त, होइन सर? सर सर के सिद्धिको आज सिद्ध्याउँ सर, अब यहाँ साथीहरू बोलाइराख्नु भएको. ए ल ल.